नमस्कार करेन्ट्युज में यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट्युज में हमी कुनै पनि विषय वस्तु उठान मात्र गर्दैनौ, यसको चिरफाड्ने विश्लेषण पनि गर्ने गर्दछौं। अन्ततः नेकपा एमाले निर्वाचनमा गएको छ। महाधिवेशन सर्वसम्मत रूपमा कार्य समिति चयन गरेर टुंगो लगाउने केपी शर्मा ओलीको उद्देश्य थियो, तर त्यो उद्देश्य अध्यक्षमै अर्को उम्मेदवारी परेपछि सम्भव भएन र दिनभर बन्द सत्र स्थगित गरेर आन्तरिक छलफलमा जुटेर पदाधिकारीदेखि केन्द्रीय समितिसम्मका नामहरू तयार पारेर बसेका केपी शर्मा ओली अन्तत भोलिपल्ट गल्नु परेको छ र महाधिवेशनको ढोका चुनाव गर्छु भनेर खोल्नु परेको छ। यो केपीको अहम थियो, त्यो अहम भयो चुर भएको छ। त्यो अहमलाई चुर गर्ने काम भीम रावलले गरेका छन् र उनले एकमत पाए पनि पाइयोस् तर म अध्यक्षमा उम्मेदवारी दिन्छु भनेपछि महाधिवेशनमा उम्मेदवारहरूलाई प्रतिस्पर्धा गर्ने वातावरण मिलेको छ, तर केही निश्चित पदहरूमा मात्रै अब प्रतिस्पर्धा भइरहेको छ। अध्यक्षमा प्रतिस्पर्धा भइरहेको छ र त्यसपछि उपाध्यक्ष का केही पद र सचिव लगायतका पदहरूमा मात्रै प्रतिस्पर्धा भइरहेको छ। निकै प्रतिस्पर्धात्मक मानिएको वरिष्ठ उपाध्यक्ष र महासचिव सर्वसम्मत रूपमा शंकर पोखरेल ईश्वर पोखरेलले सर्वसम्मति भयो भनेर माला लगाइसकेका छन्। अध्यक्ष केपी शर्मा ओलीले भीम रावलसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। रामबहादुर थापाले अब उपाध्यक्षमा घनश्याम भूषालसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। घनश्याम भूषालले जितेको खण्डमा पदाधिकारीमा पूर्व माओवादीलाई निकै कठिन पर्नेछ र त्यो खालको स्थिति अहिले देखा परेको छ। सचिवमा पनि त्यसै गरी प्रतिस्पर्धा भइराखेको छ। केपी ओली निकट भनिएका मानिसहरू नै पदाधिकारीमा र केन्द्रीय समितिको सदस्यहरूमा अटाएका छैनन् र त्यो नअटाउँदाखेरि कतिपय मानिसहरूले म पार्टीको साधारण सदस्य मात्रै बस्छु भनेर घोषणा गरिसकेका छन्। त्यो घोषणा गर्ने मध्येमा एकजना छन् लालबाबु पण्डित। यस्तो खालको स्थिति देखिएको छ नेकपा एमालेमा। यो सकसलाई चिर्दै नेकपा एमाले अब कसरी अगाडि बढ्छ, आज हामी मूल विषय यसमा चर्चा गर्नेछौँ। र नेकपा एमालेमा यो महाधिवेशनमा मतदानको ढोका खुल्दै गर्दाखेरिको स्थितिको बारेमा चर्चा गर्नेछौँ। वरिष्ठ उपाध्यक्षमा सुभाष नेमाङ पछि हटेका छन्, महासचिवमा पनि अन्यले दावेदारी गरेका छैनन्। कुरा कसरी मिल्यो, कुरा कसरी टुङ्ग्यो, हामी सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दछौँ। यसले जुन स्थिति सिर्जना गरेका छ, समेटिने तहमा भन्दा पनि विग्रहको तहमा उहाँ अग्रसर हुनुभएको छ। यसले के गर्छ भने कार्यकर्तालाई महाधिवेशन प्रतिनिधिहरूलाई केही दुःख त अवश्य हुन्छ, तर खास परिणाममा तात्विक असर यसबाट पर्दैन। कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले एक ढङ्गको चाहिँ मूल्याङ्कन गरेर एउटा मनस्थिति बनाइसकेका छन्। त्यसअनुसार चाहिँ समेट्ने नसमेट्ने कुरा अब कार्यकर्ताले महाधिवेशनका प्रतिनिधिहरूले मतदान गरेरै टुङ्गो गर्छ। नेकपा एमालेमा यसरी मतदानको प्रक्रिया अघि बढे पनि अधिकांश पदहरू सर्वसम्मतिबाट चयन भएको छ। केही कुराहरू मिलान गर्न बाँकी रहेका छन्। मिलान गर्न बाँकी भएका मध्ये नेकपा एमालेको अहिलेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई केन्द्रीय समितिको सदस्यमा समेत अटाएका छैनन्। सचिव हुन्छु भनेका गोकुल बास्कोटा, महेश बस्नेत अटाएकै छैनन्। अन्य नेताहरू दुर्गा प्रसाई जो तामझाम सहित सौराहा पुगेका थिए, उनी पनि त्यो केन्द्रीय समितिको सदस्यमा अटाएका छैनन्। धेरै मानिसहरू त्यहाँ
अटाएका छन्, कतिले राजीनामा दिएका छन्, कतिले असन्तुष्टि व्यक्त गरेका छन्, यो पनि जारी नै रहेको छ। तर त्यो नेकपा एमाले अब कस्तो हुनेछ, त्यो नेकपा एमालेमा असन्तुष्टलाई कसरी समेटिनेछ, त्यो नेकपा एमालेमा अब फरक मत राख्नेहरूको स्थिति के हुनेछ, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। एमाले जनताले भन्छ देवी घिमाली जनताको मेयर हो, जितेको हो, दालझेल गरेर मतपत्र च्यातेर हराएको भन्दा हिजो च्यात्ने के अरे प्रयोजनमा मतियार भनेको जितनारायण श्रेष्ठले नै भन्दै हुनुहुन्छ नि अहिले। अहिले मैले किन भन्न पऱ्यो, एमाले भरभराउँदो कहिलेकाहीँ के हुन्छ भने खनियोको आगो भन्ने थाहा छ, खनियौँ भन्ने एउटा बिरुवा हुन्छ, त्यसको आगोको कोइला हुन्छ र त्यो कोइला कहिलेकाहीँ के हुन्छ भने माथि खरानी दाबिएको हुन्छ, अलिकति एउटा हुरी अलिअलि त्यसको बतास अलिअलि ढुङ्ग्रोले हावा दिएपछि त्यो खरानी उड्छ अनि झल झलाउँदो गरी भरभराउँदो गरी जसरी रापताप दिने एउटा ऊर्जा प्रदान गर्छ खनियोको के अरे कोइलाले, त्योभन्दा पनि बढी शक्तिशाली, त्योभन्दा बढी ऊर्जाशील, त्योभन्दा बढी शक्तिशाली भएर एमाले अब अगाडि बढ्छ। बाँकी दुई तिन महिना एमाले देशव्यापी रूपमा अभिजो झुक्किएर अल्मलिएर अरू विभिन्न खालका कारणले अल्मलिएका मान्छेलाई अब एमाले नै सही पार्टी रहेछ भनेर आफूभित्र गोलबन्द गर्छ। नेकपा एमालेको स्थिति अब के हुनेछ, प्रश्नहरू थुप्रै रहेका छन्। धेरै मानिसहरू महाधिवेशन भयो र महाधिवेशनबाट धेरै समस्याहरूको हल भयो भनेर ठानिरहेका छन्। कयौँ मानिसहरू चाहिँ हल होइन, यहाँबाट समस्याको प्रारम्भ भयो भनिरहेका छन्। र त्यो समस्याको प्रारम्भ भएको छ भने त्यसको अन्तिम हद चाहिँ के हुनेछ, त्यो प्रश्नको रूपमा रहिरहेको छ। तर सौरामा तामझाम सहित गएको नेकपा एमाले, ठुलो जनमानसहरू भेला पारेर गएको नेकपा एमाले र सर्वसम्मत रूपमा कार्य समिति सम्पूर्ण रूपमा चयन गर्छु भनेर गएको नेकपा एमाले अन्तत ढ्वाङ थाप्ने अवस्थामा जसरी पुगेको छ, यसले नेकपा एमालेलाई एक ढङ्गबाट सोचेका मानिसहरूले अर्कै ढङ्गबाट पाइरहेका छन्। अर्थात् केपी ओलीले जसरी सोचिरहेका थिए त्यसरी पनि नेकपा एमाले चलिरहेको छैन। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता नेताहरू नरहेपछि त्यहाँ अब मलाई चुनौती दिने मानिस कोही पनि छैन भन्ने केपी ओलीको जुन सोचाइ रहेको थियो त्यो सोचाइमा धक्का लागेको छ र त्यो धक्का दिने व्यक्तिको नेतृत्व भीम रावलले गरेका छन्, उनलाई अरूले साथ दिएका छन् र त्यो साथ दिइसकेपछिको नेकपा एमाले गुटविहीन भयो भनेर जसरी भनिँदै थियो, अर्को गुट तयार भएको हो वा त्यो गुट अस्थायी प्रकृतिको मात्रै हो, यसबारेमा हामी थप चर्चा गर्नेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ नेकपा एमालेको महाधिवेशनको बारेमा। एमालेको महाधिवेशनमा असन्तुष्टि राख्नेहरूको पनि समूह देखा परेको छ। भीमरावलाई घनश्याम भूषालले साथ दिएका छन्। उनले साथ दिनुको कारण के हो, उनी उपमहासचिव थिए नवौँ महाधिवेशनबाट, अहिले महासचिवमा दावेदारी नगरिकन उपाध्यक्षमा उनी किन पुगेका छन्, यो प्रश्न छ। र उनले महासचिव जितेका शङ्कर पोखरेललाई बधाई त दिएका छन् तर उपाध्यक्ष लड्दै गर्दाखेरि उनले चाहेको रोजेको इच्छाको पद पनि त्यही हो वा उनी लतारिएर पुगेको ठाउँ चाहिँ त्यो हो, अब उनले नेकपा एमाले कस्तो भएको हेर्न चाहेका छन्, नेकपा एमाले कस्तो हुनेछ, हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ।
निर्वाचन त यो त कम्युनिस्ट पार्टीमा हामीले धेरै अभ्यास गरेर दुनियालाई यो चिनाएर कम्युनिस्ट पार्टी यति लोकतान्त्रिक हुन्छ भन्ने देखाएर दुनियाले विश्वास गरेर हामीलाई भोट हालेर समर्थन गरेर हामी ठुलो भएको शक्तिशाली भएको लोकतन्त्र हाम्रो लागि धेरै ठुलो शक्तिशाली हुने हतियार हो अरू केही होइन यस अर्थमा यो लोकतान्त्रिक अभ्यास हो त्यस अर्थमा हामीले यसलाई अवलम्बन गरेका हौँ नेकपा एमालेका बारेमा बहसहरू प्रारम्भ भएका छन् विश्लेषणहरू पनि हुन थालेका छन् त्यसको लागि परिणाम आउन अझै बाँकी रहेको छ तर परिणाम आउनुभन्दा अगाडि नै एमालेलाई चिनेका मानिसहरू केपी ओलीलाई चिनेका मानिसहरू केपी ओली त्यस्ता मानिस हुन् जसले प्रतिस्पर्धीलाई नामेट गराउँछन् भनेर भन्दछन् दशौँ महाधिवेशनबाट उनको प्रतिस्पर्धामा आएका भीम रावलको हालत त्यसो भए के हुनेछ प्रश्न रहेको छ र केपी ओली जुन सोचको साथ नेकपा एमाले चलाइरहेका छन् र चलाउन खोजिरहेका छन् त्यो नेकपा एमाले कस्तो प्रकारबाट अघि बढ्नेछ यो प्रश्न पनि रहेको छ एकजना वाम विश्लेषक अहिले जस्तै गरी एमाले चल्ने हो भने यो सर्वसत्तावादी पथमा हिँड्नेछ यसले अग्रगमनको होइन पश्चगमनको बाटो लिनेछ र यसरी हिँड्ने नेकपा एमाले परिवर्तनको रक्षा गर्ने छैन र त्यति बेला अहिलेकै बेरोजगारी अहिलेकै असन्तुष्टि अहिलेकै निराशाहरू रहिरहँदाखेरि त्यसले चरम निराशा ल्याउनेछ भद्रगोल हुनेछ र त्यो भद्रगोलले एउटा त्यस्तो स्थिति ल्याउनेछ पेटको आगो दन्किएपछि त्यसले खरानी बनाउनेछ भनेर विश्लेषण गरिरहेका छन् यो अवस्था भनेको कस्तो खालको अवस्था हो यो अवस्थालाई कसरी नियन्त्रण गर्न सकिन्छ त हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ सामान्यतया हामीले यो फ्रस्ट्रेट कुरा गरे होइन मैले अहिले तपाईँको नयाँ आउने नयाँ आफूलाई यङ लिडरसिप भन्ने मान्छेहरूले पनि यो कुरा गर्न थाल्नु पऱ्यो मलाई एउटा कुरा इन्ट्रेस्टिङ लागेको जस्तो यो एमालेको त सकिने हाल हो कङ्ग्रेसकै पनि महाधिवेशन प्रतिनिधिहरू भनेर उनीहरू जुन चाहिँ एमालेभित्र सकिएको होइन सुरु हुने हो अब प्रारम्भ भयो किन भन्नुहुन्छ भने उनले सर्वसत्तावाद लागे लादे होइन तर तपाईँको छ भने भदौदेखि यता यो वा अहिले गएको भदौदेखि यता तपाईँको जुन दुईवटा अधिवेशन भयो त्यो दुईवटा अधिवेशनको बिचमा कुनै सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको कुरा कहीँ भएको छ होइन त्यो हिसाबले तपाईँको छ भने अब तपाईँको कोही सचेत छ त्यहाँ म युवा हुँ भनेर भन्छ म दुईवटा खुट्टामा उभिएको मान्छे हुँ भन्छ भने उसले तपाईँको अप्रश्न गर्न थाल्नुपर्छ त्यही कुरा तपाईँको काङ्ग्रेसभित्रको कुरा पनि हो यो प्रतिनिधिहरू जुन नयाँ नयाँ आएका छन् कम उमेर समूहका कम भने मतलब यङ एजको भनेको मैले 18 वर्ष 19 वर्ष एमालेमा पनि देखियो कङ्ग्रेसमा पनि 19 वर्ष 20 वर्ष 21 यिनीहरूले केही परिवर्तन गर्नको लागि उनीहरूले शिक्षा प्राप्त गर्नु पर्यो नि उनीहरूले तपाईँको मतलब यो चाहिँ नि योजना भनेको के हो कार्यक्रम भनेको के हो पार्टी भनेको के हो होइन काङ्ग्रेस पार्टी भनेको के हो कम्युनिस्ट पार्टी भनेको के हो तिनको सिद्धान्त के हो तिनले लिएको विचारधारा के हो तिनले तपाईँको चाहिँ आम मानिसका लागि गर्ने काम के हो आफ्नो लागि गर्ने के हो आफ्नो परिवारका लागि गर्ने के हो यो भेद छुट्याउन जान्नु पर्यो नि ए आज प्रतिनिधि छानिँदैमा मात्रै परिवर्तन हुने कुरा होइन कहाँ हुन्छ त त्यो शिक्षा त किन दिन्थ्यो र पार्टीहरूले उनीहरूलाई त आफ्नो होइन हस हस हजुर भनेर हिँड्ने मान्छे नै चाहिएको छ अरू अरू अब त्यसलाई तपाईँको त्यो बाध्यात्मक स्थिति के हुन्छ भने जब कुनै एउटा ज्वारबाट आउँछ यो त सधैँभरि यस्तो रहँदैन तपाईँ सङ्केत गर्दै हुनुहुन्छ नि होइन पेटको आगो जब दन्कन्छ नि त्यो बाहिर निस्किन्छ त्यो निक्लेपछि त्यसले खरानी पार्छ पार्छ त्यसले खरानी छानी छानी पार्छ कि होइन त्यो अब त्यो त्यसको कुनै तपाईँको हामी ज्योतिष होइनौँ त्यसलाई सीमा हुँदैन होइन त्यसको सीमा हुँदैन यो अहिलेको हाम्रो राजनीतिमा चाहिँ नि कुनै सिरियस क्यारेक्टर भेटाउनुहुन्छ लिडरसिपमा यो मान्छे गम्भीर छ र यो मान्छे साँच्चीकै चाहिँ लागेको छ भने त्यस्तो देखिँदैन अहिले यो अहिलेको राजनीतिमा अस्थिरता ल्याउनमा सबैभन्दा ठुलो भूमिका कसको छ
अस्थिरता ल्याउनमा तपाईँको होइन, अहिले त शीर्ष नेताहरू नै हुन्, उनीहरूले पोलिटिक्सलाई के गरे भनेदेखि सबैको शीर्ष नेताहरू जस्तो कस्तो हो भने त्यसमा पनि कोही लिडर तपाईँ होइन त अहिले त्यसलाई तपाईँको चाहिँ मतलब यसरी लिनुहोस् जस्तो अब तिनटै तपाईँ पार्टीहरू लार्जेस्ट पार्टी भएर आए, पहिलो तपाईँको चाहिँ यो पछिल्लो 62-63 परिवर्तन पछाडि सबभन्दा पहिलो लार्जेस्ट पार्टी भएर आयो माओवादी, त्यहाँबाट पछिल्लो पटक तपाईँको सेकेन्ड लार्जेस्ट पार्टी भएर आयो तपाईँको चाहिँ काङ्ग्रेस, त्यहाँबाट थर्ड टाउन मतलब यो संविधान बनाइसकेपछि थर्डमा थर्ड लार्जेस्ट भएर आयो एमाले होइन, मतलब यो यसरी तपाईँको चाहिँ जुन लार्जेस्ट भए अब तिनटै नेताहरूले के गरे भनेदेखि तपाईँको चाहिँ पावर कन्सन्ट्रेट गरेर आफूमा निहित गरे कुरो भन्नु हो नि, पार्टीमा पनि होइन संसदमा पनि होइन, आफैमा जस्तो तपाईँको चाहिँ पहिलो संविधान सभामा तपाईँको चाहिँ लिडरसिप कसको थियो भन्दा माओवादी थियो, प्रधानमन्त्री को थिए भन्दा माओवादी थिए, तर पावर उहाँले पनि मतलब के भन्छ प्रचण्डजीले पनि पावर आफूमा कन्सन्ट्रेट गर्नु, त्यहाँबाट पछिल्लो पटक तपाईँको चाहिँ अब काङ्ग्रेस नेपाली काङ्ग्रेसमा कोइरालाजीले होइन कोइरालाजीले पनि तपाईँको चाहिँ पावर कन्सन्ट्रेट गरेर आफूमा राख्नु र पछाडि तपाईँको अहिले त ओलीजीको त देखिएकै छ। नेकपा एमाले अहिलेको सदनको ठुलो दल हो, त्यो ठुलो दलले पहिले महाधिवेशन गरेको छ, उसले गरेको महाधिवेशनको सुरुवात आकर्षक रहेको थियो तर अन्त्य खास आकर्षक बनेको छैन र अध्यक्ष केपी ओली जसरी उम्किन खोजिरहेका थिए, जसरी उनी आरामसँग जित्छु भन्ने प्रश्न हुँदाहुँदै पनि मतदानको प्रक्रियाबाट बाहिर उम्किन खोजिरहेका थिए, मानिसहरूले बुझ्न नसकिरहेको पक्ष नै यही रहेको छ। उनलाई भीमरावलाई जित्छु भन्ने ढुक्क छ तर पनि किन उनी प्रतिस्पर्धा गर्न डराएर सर्वसम्मतिको बाटोतर्फै अघि बढ्न खोजे, यो प्रश्न निकै गम्भीर खालको छ। यो प्रश्नले ल्याउने असर कस्तो खालको हुनेछ त्यो पनि गम्भीर खालकै देखिएको छ। अहिले जसरी त्यहाँ एउटा विभाजन समूह गुट विचार समूह छैन भन्दा भन्दै पनि एउटा समूह त्यहाँ तयार भएको छ, त्यो समूह अब अर्को विचार समूह अथवा त्यही विचार समूहलाई गोलबद्ध गर्दै अर्को गुट निर्माणको बाटोमा जानेछ वा हाम्रो लागि यो पार्टी होइन रहेछ भनेर उसले ढोकाबाट निस्कनेछ। प्रश्नहरू थुप्रै रहेका छन्। असन्तुष्ट पक्षहरूलाई समेट्नको लागि केपी ओलीको जति भूमिका रहनेछ अरूको हुन सक्ने छैन, त्यो भूमिका उनले निर्वाह गर्लान् वा आफूलाई प्रतिस्पर्धी अथवा आफूलाई चुनौती दिनेहरूलाई उनले निमिट्यान्न पार्नेछन्। यो प्रश्न छ र यो प्रश्नको उत्तरको लागि केही समय कुर्नु पनि पर्नेछ। अहिलेको लागि करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।